डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। अनि आज चाहिँ म चिकन बिरयानीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस् है। ल है त अब बनाउन थालौं यो सजिलो चिकन बिरयानी। सबैभन्दा पहिला कराईलाई तातो गरेर यहाँ मैले 5 टेबलस्पुन तेल राख्दै छु। तेल खरेपछि यहाँनिर मैले 3 वटा मिडियम साइजको प्याजलाई यसरी काटेको छु पातलो पातलो गरेर। अब यो प्याजलाई म फ्राई गर्न गइरहेको छु। र प्याजलाई यतिको गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्न पर्छ। बिरयानीको लागि प्याज फ्राई गर्दाखेरि एकदमै ध्यान पुर्याउनु पर्छ। प्याज छिट्टो डढ्छ, त्यही भएर हिट चाहिँ अलिकति एडजस्ट गर्दै तपाईहरुले टाइममा याद गर्दै फ्राई गर्नु होला। र यहाँ भएको मैले यो एक्स्ट्रा तेल चाहिँ यसरी तार्दै छु। तपाईहरुले पनि बेसी एक्स्ट्रा तेल भयो भने यसरी तार्न सक्नुहुन्छ। अब यो फ्राई गरेको प्याजलाई एउटा प्लेटमा राखेर यसरी फिजाएर राख्ने। बिरयानी बनाउँदाखेरि बासमती चामल एकदमै राम्रो क्वालिटीको लिनु होला। यहाँनिर मैले आधा केजी बासमती चामल लिएको छु। र यो चामललाई चाहिँ मैले 3 पल्ट धोएर यहाँनिर पानीमा भिजाएर राखेको छु। 15 मिनेट भिजाउनु होला, त्यहाँभन्दा बेसी भिजाउनु हुँदैन। चिकन मैले लिएको छु यहाँनिर 750 ग्राम। बिरयानीको लागि ठुलो ठुलो पिस गरेर काटेको चिकन राम्रो हुन्छ, त्यही भएर मैले पनि यहाँनिर ठुलो ठुलो पिस गरेर काटेको छु। अब यो अघि प्याज फ्राई गरेको तेललाई नै फेरि राम्रोसँगले तताउने। तेल राम्रोसँगले तातेपछि अब यो सबै चिकनको पिसहरूलाई फ्राई गर्ने। र चिकनलाई धेरै बेरसम्म फ्राई गरिरहनु पर्दैन, हल्का यतिको फ्राई भइसकेपछि निकालेर राख्ने। यहाँनिर सबै चिकनहरू मैले निकालेर प्लेटमा राखेको छु। बिरयानीको चामल पकाउनको लागि यहाँनिर मैले भाँडामा पानी उमाल्नको लागि रेडी गरेको छु। बिरयानीको चामललाई 15 मिनेट भन्दा ज्यादा भिजायौं भने चामल टुक्रिने धेरै चान्सेस हुन्छ र टुक्रै टुक्रा भएको चामलको बिरयानी राम्रो हुँदैन। त्यही भएर 15 मिनेट भन्दा ज्यादा नभिजाउनु होला। र एक्स्ट्रा भएको पानीलाई तारेर मैले यहाँनिर यसरी राखेको छु। चामलको लागि पानी उम्लन थालेपछि त्यसमा मैले राखे एउटा तेजपत्ता र 1 इन्च जत्रो दालचिनी, 4 वटा सुकमेल, 4 वटा नै ल्वाङ, हाफ टीस्पुन मरिच, 1 टेबलस्पुन तेल, 2 टीस्पुन नुन। यति सामग्रीहरू राखिसकेपछि अब यसमा मैले राख्न गए भिजाएको चामल। एकपल्ट राम्रोसँगले यसरी चलाइदिने। चामल राम्रोसँगले बोइल हुन थालिसकेपछि यसमा मैले राख्दैछु 1 टेबलस्पुन भिनेगर। तपाईले भिनेगरको बदलामा
लेमन जुस पनि एड गर्न सक्नुहुन्छ। बिरयानीको चामल उमाल्दाखेरि प्रशस्त मात्रामा यसरी पानी राखेर उमाल्नुपर्छ। पानी कम्तीमा उमाल्नु हुँदैन र चामल चाहिँ 90% पाक्यो भने तपाईहरुको हुन्छ, ओभरकुक पनि गर्नु हुँदैन। र यहाँ चाहिँ चामल 90% पाकिसकेको छ, त्यही भएर अब मैले फेरि यो चामललाई तार्दै छु र यसमा भएको यो एक्स्ट्रा तातो पानी चाहिँ मैले फ्याँके। बिरयानीको लागि रेडी भएको चामललाई अब एउटा ठुलो प्लेटमा अथवा ट्रेमा यसरी फिजाएर राख्नु होला, नभए ओभरकुक्ड हुन्छ यो चामल यसरी फिजाएन भने। बिरयानीको चिकन पकाउनको लागि मैले अघि मासु फ्राई गरेको तेल नै युज गर्दैछु। त्यसमा मैले पिसेको अदुवा लसुन 2 टेबलस्पुन राख्दैछु र अब यो अदुवा लसुनलाई रातो हुइन्जेलसम्म भुट्ने। र अदुवा लसुनलाई भुट्दाखेरि ग्यासको हिट चाहिँ लो राखेर नै भुट्नु होला, किनभने एकदम छिटो अदुवा लसुन डढ्छ। अदुवा लसुन भुटिँदै गर्दा बिरयानी मसला पनि हेरिहालौँ। यहाँनिर बिरयानी मसला चाहिँ मैले रेडीमेड 1 प्याकेट लिएको छु। अब यो 1 प्याकेट बिरयानी मसलामा चाहिँ मैले पानी राख्दैछु र यो पानी राखेर बिरयानी मसलालाई चाहिँ एकदम राम्रोसँगले फिटेर रेडी गर्नुपर्छ। मसला फिटेर रेडी गरिन्जेलसम्म अदुवा लसुन पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त, रातो भएको छ अदुवा लसुन। अब यो अदुवा लसुनमाथि मैले राख्दैछु यो बिरयानी मसला। मसला राखेपछि यसरी चलाउँदै भुट्नुपर्छ। जब मसला राम्रोसँगले भुटिसक्छ तब चाहिँ यसरी तेल छुटिन थाल्छ। तेल छुटेपछि यसमा राख्न गए मैले 3 वटा मिडियम साइजको टमाटर। टमाटर राखिसकेपछि मासुमा लाग्ने स्वाद अनुसार नुन राख्नुपर्छ। अब एकपल्ट राम्रोसँगले टमाटरलाई यसरी मसलामा मिक्स गर्ने, कभर गरेर टमाटरलाई पाक्न दिने। 2 देखि 3 मिनट भित्रमै टमाटर चाहिँ राम्रोसँगले पाकिसकेको हुनेछ। टमाटर पाकिसकेपछि अब मैले यो अघि फ्राई गरेको प्याजलाई चाहिँ एड गर्दैछु। यसमा मैले आधी एड गरे, आधी चाहिँ मैले अहिले युज गर्नको लागि राखेको छु। यो प्याज अलरेडी पाकिसकेको प्याज हो, त्यही भएर यसलाई एकपल्ट मसलामा राम्रोसँगले मिक्स गरिदिनु भयो भने हुन्छ, लामो बेरसम्म पकाइरहनु पर्दैन। प्याज पनि राम्रोसँगले मिक्स भइसकेको छ। अब यसमा मैले राख्न गएँ यो फ्राई गरेर राखेको चिकनलाई। चिकनलाई मसलामा एकपल्ट फेरि राम्रोसँगले मिक्स गरिदिने। कभर गरेर हाई हिटमा चिकनलाई 3 मिनट पकाउने। एकपल्ट चिकनलाई राम्रोसँगले चलाएपछि त्यसमा थोरै पानी मैले राखेर फेरि 3 मिनटको लागि पकाउँदैछु।
पिस छ, त्यही भएर चिकनलाई अलिकति पकाउनका टाइम त लागिहाल्छ। यहाँ फेरि 3 मिनट भइसकेको छ र अब फेरि एकपल्ट मैले चिकनलाई चलाउँदैछु। चिकनलाई एकपल्ट राम्रोसँगले मिक्स गरिसकेपछि ग्यासलाई अफ गर्ने। ग्यास बन्द गरिसकेपछि कम्प्लिटली चिकन चाहिँ यसरी बोइल हुन छोडेको हुनुपर्छ। तपाईहरुले यो दही राख्दाखेरि यो दही मैले 4 टेबलस्पुन लिएको छु र अब मैले यो चिकनमा दहीलाई एड गरेर राम्रोसँगले एकपल्ट फेरि चलाएर मिक्स गर्दैछु। जब दही चाहिँ कम्प्लिटली चिकनमा मिक्स भएर यस्तो हुन्छ तब चाहिँ कभर गरेर फेरि पकाउने। हाई हिटमा कभर गरेर 3 मिनट फेरि पकाउनु भयो भने यतिको हुन्छ र अब यसलाई फेरि एकपल्ट राम्रोसँगले मिक्स गर्ने। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर धेरै ग्रेभी थुप्रेको छ र अब यो ग्रेभीलाई चाहिँ तपाईहरुले कम्प्लिटली सुकाउनु पर्छ। यतिकोमै तपाईहरुले बिरयानी बनाउनु भयो भने चामल एकदमै सोगी हुन्छ, बिरयानी राम्रो हुँदैन। त्यही भएर अब यो भएको यो वाटरी टाइपको ग्रेभीलाई चाहिँ तपाईहरुले एकदमै कम्प्लिटली ड्राई सुक्खा ग्रेभीमा कन्भर्ट गर्नुपर्छ। ल हेर्नुस् त यतिको हुनुपर्छ ग्रेभी चाहिँ बिरयानी बनाउनको लागि। अब यो चाहिँ कम्प्लिटली रेडी छ, मासु पनि पाकेको छ र ग्रेभी पनि पर्फेक्टली रेडी भइसकेको छ। अब यो ग्रेभी यतिको बनाउनको लागि चाहिँ तपाईहरुले अघिको ग्रेभीलाई कभर नगरिकिन हाई हिटमा त्यतिकै नै तपाईहरुले चलाउँदै मासुलाई भुट्नु भयो भने ग्रेभी सुकेर यस्तो हुन्छ र अब ग्यासलाई अफ गर्ने। सबै सामग्री बिरयानीको रेडी भइसकेको छ। अब बिरयानीलाई बाफमा पकाउनको लागि चाहिँ मैले यहाँनिर एउटा एकदमै गरम भाँडा लिएको छु र त्यसमा चाहिँ मैले सबैभन्दा पहिला यो चिकन राख्दैछु। चिकनलाई यसरी मिलाएर बेसमा राख्नु होला। चिकनको माथिबाट यो फ्राई गरेको प्याजलाई राखिदिने। त्यसपछि पुदिना र धनिया मिक्स गरेर काटेर राखेको छु, त्यो पनि यसरी राखिदिने। अब यो बोइल गरेर राखेको चामलको लेयर लगाउने। 2 लेयर बनाएर मैले यहाँनिर बिरयानी बनाउँदैछु, त्यही भएर यो चाहिँ मेरो फर्स्ट लेयर हो। अब सेकेन्ड लेयर राख्दाखेरि पनि पहिला यो चिकनको ग्रेभी अथवा चिकनलाई राख्ने। चिकन राखिसकेपछि उब्रेको सबै प्याजहरूलाई मैले राखेँ, किनभने मैले यहाँ 2 लेयर मात्रै लगाउँदैछु। प्याज राखिसकेपछि धनिया र पुदिनालाई पनि राख्ने। टपमा फेरि यसरी चामलको लेयर लगाउने। चामलको लेयर लगाइसकेपछि यहाँनिर मैले थोरै ओरेन्ज फुड कलरलाई पानीमा फिटेर रेडी गरेको छु र अब यो मैले राख्न गएँ। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ, अथवा तपाईहरुकोमा केसर छ भने तपाईहरुले स्याफ्रन केसर पनि दुधमा फिटेर राख्न सक्नुहुनेछ। बिरयानी छिटो नडरोस् भनेर मैले यहाँनिर यो रोटी पोल्ने प्यानलाई राखेको छु र अब ग्यासलाई अन गरेर यो बिरयानी रेडी गरेको भाँडा यो प्यानमाथि राख्ने। माथिबाट यसरी एल्युमिनियम फोइलले तपाईहरुले कभर गर्न सक्नुहुन्छ। यदि तपाईहरुकोमा छैन भने त्यतिकै तपाईहरुले कभर पनि भाँडाकै कभर पनि गर्न सक्नुहुन्छ। यदि छ भने एल्युमिनियम फोइल लाउनु भयो भने एकदमै राम्रो हुन्छ। अब यसलाई माथिबाट मैले कभर गरेँ र कभर गरेर 15 देखि 20 मिनेटमा एकदमै लो हिटमा यसलाई पाक्न दिने, किनभने चामल अघि 90% मात्रै पाकेको छ, त्यही भएर चामल पाक्न पर्छ। मैले चाहिँ बिरयानीलाई 20 मिनट पकाइसकेको छु र अब यो रेडी भइसकेको छ। तपाईहरुलाई म बिरयानी कस्तो भएको छ देखाउन गइरहेको छु। बिरयानीलाई मिक्स गर्दाखेरि यसरी हल्का तपाईहरुले चलाएर मिक्स गर्नु होला। एकदमै तपाईहरुले छिटो छिटो चलाउनु भयो भने यो चामल भाँचिन्छ अथवा भात भाँचिन्छ र राम्रो देख्दैन। त्यही भएर हल्का यसरी चलाएर मिक्स गर्नु होला बिरयानी, अनि तपाईहरुले यसरी अब यो सर्भ गर्न सक्नुहुन्छ। एकदमै पर्फेक्ट, एकदमै बास्ना राम्रो आइरहेको छ, खाउँ खाउँ लाग्ने
एकदमै मिठो बनेको छ यो बिरयानी। तपाईहरूले पनि घरमा अवश्य नै एकपल्ट चाहिँ मेरो यो रेसिपीलाई ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस्। राम्रोसँगले मिक्स भइसकेपछि तातो तातो बिरयानी इन्जोय गर्नुहोला यो रायतासँग। यो रायताको लागि चाहिँ मैले दहीमा मसिनो काटेको अलिकति प्याज र मसिनो गरेर काटेको अलिकति काँक्रा र माथिबाट चाहिँ थोरै चाट मसला, थोरै बिरे नुन र धुलो खोर्सानी हालेर चाहिँ रेडी गरेको छु। मलाई आशा छ तपाईहरूलाई यो रेसिपी मनपर्छ होला भनेर। रेसिपी मन परे भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।